हाई एभ्रिवान वेलकम ब्याक टु माई युट्युब च्यानल जहाँ तपाईँलाई भिन्न भिन्न प्रकारको फुलहरू बारे जानकारी दिँदै आइरहेको छु भने आज भने फेरि एउटा नयाँ फुलको बारेमा जानकारी लिएर आएको छु। आशा गर्दछु कि तपाईँले भिडियो अन्तसम्म हेरिदिनुहुन्छ भनेर। र युजली मैले यसपालि अलिकति भिन्न भिन्न प्रकारको भ्लगहरू नै हालेको छु, जुन भ्लगहरू चाहिँ मेरो जीवनसँग जोडिएको छ र त्यो भ्लगहरूमा मैले आफ्नो खुसी तपाईँहरूसँग बाँड्न खोजेको थिएँ र त्यो बाँड्दाखेरि मेरो खुसियाली पनि तपाईँहरूसँग सेयर गर्ने हेतु चाहिँ मैले त्यो भ्लगहरू अपलोड गरेको थिएँ। अरू कुनै रिजन चाहिँ स्पेसिफिक रिजन चाहिँ थिएन अनि मेरो मेमोरिजको लागि पनि हो, मेमोरीको लागि पनि मैले त्यो भ्लग अपलोड गरेको थिएँ। तपाईँले धेरैले हेरिदिनु भयो, तपाईँले कमेन्ट गरिदिनु भयो, तपाईँले आशीर्वाद दिनुभयो थियो, मेरो लागि एकदमै ठुलो कुरो थियो। बेस्ट विसेसहरू आयो एन्ड त्यसको लागि एकदमै म आभारी छु। थ्याङ्क यू सो मच है। अनि त्यसरी मेरो पूर्ण रूपले पहिला जो गर्दै थिएँ त्यो कामलाई कन्टिन्यू गरेँ। आज भने फेरि एउटा नयाँ भिडियो लिएर आएको छु, नयाँ फुलको बारेमा भिडियो लिएर आएको छु। र म अहिले कहाँ चाहिँ एउटा नयाँ कन्स्ट्रक्टेड पोली हाउस छ जहाँ चाहिँ मैले स्पेसियली कट फ्लावर्सको लागि मात्रै कन्स्ट्रक्ट गर्दैछु। कम्प्लिट भएको छैन तर गर्दैछु है। र यो चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँनिर रुफ लाउनु चाहिँ बाँकी नै छ, अलिक पछि लगाउँछु। युजली के भइरहेछ भने बिहाले गर्दाखेरि अलिकति धेरै खर्च भएकोले गर्दाखेरि एउटा छान्न पनि किन्नु पाएको छैन, बिस्तारै गर्नेछु त्यो, अनि त्यो ठुलो प्रब्लम होइन। तर आज चाहिँ भने के गर्दैछु भन्दाखेरि आज भने तपाईँलाई म एल्स्ट्रोमेरियालाई लिएर एउटा भिडियो लिएर आएको छु, एल्स्ट्रोमेरियाको भिडियो। र यो एल्स्ट्रोमेरियाको लागि कटफ्लावरको लागि मैले यहाँ बनाएको छु। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर मैले बोरामा रोपेको छु, बोरामा मजाले मुनि छेड बनाएको छु। बाहिर त्यो चाहिँ बनाउनै पर्छ। र यो चाहिँ मैले एल्स्ट्रोमेरियाको स्पेसिफिक एल्स्ट्रोमेरियाको भिडियो बनाएको छु र यहाँनिर एल्स्ट्रोमेरिया मात्रै रोपेको छु, तपाईँले देख्न सक्नुहुन्छ। र बोरामा रोपेको छु। र युजली के भन्छ भन्दाखेरि सबैले यो जुन चाहिँ एल्स्ट्रोमेरिया छ यसलाई भुइँमा नरोपेर के भन्छ बोरामा नरोपेर डाइरेक्ट भुइँमा रोप्न सकिन्छ। अनि म जहाँ बस्छु लेबुङमा टिचिङ गर्दाखेरि चाहिँ नर्मली विकडेजमा जहाँ बस्छु त्यहाँनिर पनि एल्स्ट्रोमेरियाको खेती गर्छ र एल्स्ट्रोमेरियाको कटफ्लावर बिक्री गर्नुहुन्छ उहाँहरूले पनि। तर उहाँहरूले चाहिँ बारीमा लाउनु भएको छ ओपन है, त्यहाँनिर चाहिँ पानी सानीको प्रोटेक्सन छैन, डाइरेक्टली उयो हुन्छ, बाहिर नै छ, यसरी हाउस बनाएको छैन। अनि त्यहाँ चाहिँ के देखेँ भन्दाखेरि मैले त्यहाँ पनि नोटिस गर्दाखेरि, राम्रो स्टडी गर्दाखेरि चाहिँ त्यहाँको जुन चाहिँ सोल छ त्यो चाहिँ स्यान्डी सोल छ, एकदमै बलौटे माटो जुन चाहिँ भन्छ त्यो बलौटे माटो रहेको छ। र बलौटे माटो रहेकोले गर्दाखेरि अनि त्यहाँनिरको रेनफल र हाम्रो रेनफल जब मैले कम्पेयर गरेँ त्यहाँ एकदमै कम्ती रेनफल हुँदो रहेछ इन कम्पेयर टु अस। हाम्रोभन्दा कम्ती रेनफल भएकोले गर्दाखेरि त्यहाँनिर राम्रो एल्स्ट्रोमेरियालाई भुइँमा रोप्न सकिन्छ। साथसाथमा के हुँदो रहेछ भन्दाखेरि त्यसलाई जब डिभिजन गर्नुपर्छ, मलाई मल्टिप्लिकेसन गर्नु छ, त्यसलाई प्रोपगेसन गर्नु छ भने त्यसलाई इजिली स्यान्डी सोइल भएकोले गर्दाखेरि हिउँदोमा मजाले खनेर त्यसको राइजमलाई निकालेर मल्टिप्लाई गर्न सकिहाल्छ। वेरेस हाम्रो जग्गामा चाहिँ के छ भने लोमी सोइल जुन चाहिँ भन्छ हाम्रो यो एकदमै चिम्टे माटो रहेको छ। र चिम्टे माटो चाहिँ हिउँदोमा सुकेपछि चाहिँ कस्तो हुन्छ भन्दाखेरि टक्कै बारी खनेर फुटाउँदाखेरि चाहिँ मिलिङ्स हुन्छ भन्छ। अब त्यस्तो डरलाग्दो साउन्ड निक्लिन्छ, त्यस्तो हार्स हुन्छ क्या, एकदमै साह्रो पर्छ। र त्यसले गर्दाखेरि चाहिँ राइजम्सको ग्रोथ हुनै पाउँदैन। सुक्नु थालेपछि राइजम्सको ग्रोथ हुनै पाउँदैन। राइजम्सको ग्रोथ भएन भने डिभिजन गर्नु पाउँदैन, प्लस हामीले यसलाई प्रोपगेसन गर्नु नै साह्रो पर्छ, अनि राइजम्स निकाल्नु पनि साह्रो पर्छ। र त्यसै कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ मैले चाहिँ स्पेसिफिकली के गर्दैछु भन्दाखेरि बोरामा नै लाउने प्रयास गर्थेँ। पहिला पनि त्यसरी बोरामै लगाएर गर्थेँ, तर कम्ती मात्रामा गर्थेँ। बोरामा लाग्यो 7-8 बोरा लगायो, अलिअलि कटफ्लावर बेच्थेँ, अनि प्रायः चाहिँ प्रोपगेसन गरेर मसिनो पटमा प्लान्ट डल्टलै बेच्ने गर्थेँ। अनि त्यसले पनि राम्रै दिइरहेको थियो। बट के गर्दै थियो भने हामीले अब प्लान्ट बेच्दाखेरि चाहिँ मैले के रियलाइज गर्दै भन्दाखेरि चाहिँ सुनको अन्डा दिने पोथी नै बेचेको जस्तो मैले रियलाइज गरेँ। हुन त त्यस्तो डरलाग्दो त कमाइ हुँदैन है भाइ तपाईँ, अन्त त्यो त अब तपाईँले देख्नु भइरहेको छ, छत लाउनु नि साह्रो परिरहेछ मलाई होइन। सो त्यस्तो रिजनहरूले गर्दाखेरि चाहिँ योपालिदेखि चाहिँ मैले आफै नै बोरामा लाउने प्रयास गरेँ। एन्ड यहाँनिर चाहिँ मैले फुपू, मेरो चाहिँ यो जग्गा चाहिँ मेरो आफ्नो होइन, फुपू बडाको घर हो। अनि बडाको बाडी यहाँनिर बेर थियो, अनि उहाँलाई चाहिँ मागेर उहाँले भन्नुभयो अन्त गर्छस् भने राम्रोसँग गरेर खाना हामीलाई राम्रै हो भनेर भन्नुभयो। अनि त्यसैले गर्दाखेरि चाहिँ मैले यहाँ लगाउने सुरु गरेको छु। अनि त्यसको लागि बडा र बडी अनि फुपू सबैलाई नै धेरै धेरै धन्यवाद, स्पेसली दादालाई पनि। र एनिवे सो लेट्स गेट ब्याक टु आवर भिडियो। अनि हाम्रो भिडियोमा आउँदाखेरि चाहिँ एल्स्ट्रोमेरियाको 2 प्रकारको ब्रान्चेस हुन्छ। ओके, सो एल्स्ट्रोमेरियामा युजली तपाईँले के हुन्छ भने यस्तो राम्रो बुसी ग्रोथ छ है, यो देख्यो भने तपाईँलाई लाग्छ कि यसले फुल्दा कस्तो होला, तर अफसोस कि बात यसले फुल्दैन। यो ग्रोथले तपाईँको फुल दिँदैन।
किनकि आस्ट्रोमेरियामा दुईवटा प्रकारको ब्रान्चेस हुन्छ। एउटालाई भन्छ हामी स्टेराइल, अर्कोलाई भन्छ फर्टाइल ब्रान्चेस भन्छ। स्टेराइल भन्नाले नाभो, फर्टाइल भन्नाले जुन चाहिँले फुल दिन्छ है। सो स्टेराइल र फर्टाइल ब्रान्चेसमा कसरी फरक छुटाउन सकिन्छ तपाईँले देखिहाल्नुहुन्छ। तपाईँको फर्टाइल ब्रान्चेस जुन चाहिँ छ पहिल्यैदेखि नै आएर यसरी पहिल्यै कोपिला हान्नुको लागि एकदमै त्यसको जुन चाहिँ सुट जुन चाहिँ छ पहिलाको चुच्चो जुन चाहिँ छ टुप्पो जुन चाहिँ छ त्यो एकदमै चुच्चो भएर आइहाल्छ। जस्तै तपाईँलाई म इक्जाम्पल दिन चाहन्छु। यो जुन चाहिँ भयो स्टेराइल ब्रान्च। अब यहाँ हेर्नुहोस् न यो ढ्याप्पबाट बसेको छ होइन। यसको यहाँनिर तपाईँले देख्नुहुन्छ भने यहाँनिर गाँठा परिरहेको छ। वेयरएज फर्टाइल ब्रान्च चाहिँ हेर्नुहोस्, फर्टाइल ब्रान्च चाहिँ यस्तो हुन्छ पहिल्यैदेखि ठाडो भएर एकदमै लामो कोपिला लामो यो जुन चाहिँ इन्टरनोडल ग्याप छ नि यसलाई दुईवटा पत्ताको बिचमा हामी इन्टरनोडल ग्याप भन्छ। यो ग्याप चाहिँ ज्यादा हुन्छ यसमा देख्नु सक्नुहुन्छ। यो ग्यापले चाहिँ तपाईँको स्टेराइल र फर्टाइल ब्रान्च तपाईँले छुटाउनु सकिन्छ। अब यसमा हेर्नुहोस् यो सबै स्टेराइल ब्रान्चेस यहाँ हेर्नुहोस् न नोडलमा ग्यापै छैन कि तपाईँले देख्न सक्नुहुन्छ। इन्टरनोडमा हेर्नुहोस् एकदमै कम्ती ग्याप छ नि धेरै कम्ती ग्याप छ। वेरएस तपाईँको जुन चाहिँ फ्लावरिङ छ फर्टाइल ब्रान्च छ त्यो फर्टाइल ब्रान्चमा हेर्नुहुन्छ भने तपाईँको यहाँनिर डिसेन्ट एकदमै क्लियर ग्याप तपाईँले देख्न सक्नुहुन्छ। सो यसरी चाहिँ तपाईँले स्टेराइल र फर्टाइल ब्रान्च छुटाउन सक्नुहुन्छ। र कति बेला स्टेराइल ब्रान्चेस यिनीहरूले प्रड्युस गर्छ भन्दाखेरि स्टेराइल ब्रान्चेस चाहिँ अफ सिजनमा प्रड्युस गर्छ, तर यिनीहरूले सिजनमा पनि प्रायः स्टेराइल ब्रान्चेस प्रड्युस गरिरहेको नै हुन्छ। र स्टेराइल ब्रान्चेसले चाहिँ किनभने अब फर्टाइल ब्रान्चले त अलरेडी के गरिहाल्छ यिनीहरूले फ्लावरिङ गरिहाल्छ। फ्लावरिङ गरेपछि टक्कै काटेर लगिहाल्छौँ हामी होइन। त्यहाँबाट अन्त प्लान्टले त्यो ग्रोथै पाउँदैन। भेजिटेटिभ ग्रोथ त चाहियो नि त, यसलाई पनि एनर्जी चाहियो, एनर्जी बनाइरहनु पऱ्यो। सो एनर्जी बनाइरहनुको लागि चाहिँ फेरि यिनीहरूले के गर्छ स्टेराइल ग्रोथ चाहिँ लिइरहन्छ। स्टेराइल ब्रान्चेस कन्टिन्युसली बनाइरहेको हुन्छ। तर वेरएस विन्टरमा चाहिँ प्रायः स्टेराइल ब्रान्च हुन्छ अनि फर्टाइल ब्रान्चेस चाहिँ कम्ती हुन्छ। अनि रेनी सिजन या समर सिजनमा भनौँ स्प्रिङदेखि चाहिँ फर्टाइल ब्रान्चेस ज्यादा आउँछ, स्टेराइल ब्रान्चेस कम्ती हुन्छ। तर स्टेराइल ब्रान्चेस तपाईँले ज्यादा राख्नुभयो भने चाहिँ फर्टाइल ब्रान्चेस दिँदैन। किनभने यसले जब फर्टाइल ब्रान्चेसले स्टेराइल ब्रान्चेसले ज्यादा मात्रामा एनर्जी बनाउनु खोज्छ त्यति बेला चाहिँ यिनीहरूले खालि के हुन्छ एनर्जी कन्जर्भ गर्ने कोसिस मात्रै गरिरहेको हुन्छ, एनर्जी बनाउनु मात्रै कोसिस गरिरहेको हुन्छ, फुलै फुल्दैन। अनि फुल नफुलेपछि त तपाईँलाई केही फाइदा भएन। त्यसैले गर्दाखेरि चाहिँ जब यसरी फर्टाइल ब्रान्चेस दिन थाल्छ, फर्टाइल ब्रान्चेस दिन थालेपछि चाहिँ तपाईँको मेन काम चाहिँ के हो भन्दाखेरि यो जुन चाहिँ स्टेराइल ब्रान्च छ यो स्टेराइल ब्रान्चलाई चाहिँ के गर्नुपर्छ निकाल्नु थाल्नुपर्छ। मैले अहिले चिनाइदिएको छु। अब यो स्टेराइल ब्रान्चेस निकाल्यो भने तपाईँको यहाँनिर जुन चाहिँ मुनि फेदमा छ यो फेदमा तपाईँको ग्याप मजाले बस्छ होइन, खुल्ला हुन्छ। अब खुल्ला भएपछि चाहिँ मुनि एउटा जुन चाहिँ ब्रान्चेसहरू आउँदै गरेको हुन्छ यहाँनिर देख्न सक्नुहुन्छ यो ब्रान्चेसहरू आउँदै गरेको हुन्छ, यो ब्रान्चेसले बढ्ने मौका पाउँछ। ओके, सो यसरी चाहिँ निकालिदिने होइन, सबै निकाल्नुपर्छ भन्ने छैन, 2-3वटा राखिदिँदा हुन्छ सो द्याट त्यो 2-3वटाले चाहिँ एनर्जी दिने काम गरोस्। तर सकेसक्दो चाहिँ निकालिदिनु नै पर्छ, किनभने निकालेन भने चाहिँ यसरी नै भरेर जान्छ, स्टेराइलले मात्रै भरेर जान्छ। वेरएस फर्टाइल ब्रान्चेस अहिलेसम्म पनि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर फर्टाइल ब्रान्चेस आएकै छैन यस्तो हुन्छ, ठिक छ। सो त्यसले गर्दाखेरि चाहिँ यो ब्रान्चेसहरूलाई चाहिँ निकाल्नु जरुरी छ। र साथै साथमा फुलेको फुल पनि जुन चाहिँ छ फुलेको ब्रान्चेसहरूलाई पनि साह्रै ज्यादा चाहिँ राख्नु चाहिँ हुँदैन। सो यसको काट्नु पर्छ होला भनेर मैले छुरी लिएर आएको थिएँ, काट्नु पनि पर्छ किनभने पढाइ हुन्छ नि यिनीहरू। सो खाली हुन्छ, खाली नै देख्छ देख्नु चाहिँ, तर नसुर्ताउनुहुन्छ यो खाली भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले यहाँ देख्नुहुन्छ अब यो खाली पनि त यो खाली भएपछि चाहिँ अब यो मुनिबाट ग्रोथ मजाले लिनु पाइहाल्छ, नभए चाहिँ यो ग्रोथै लिनु सक्दैन क्या, यो भेरी इम्पोर्टेन्ट। अब यहाँ त्यस्तो भएर चाहिँ अब यो ब्रान्चेसहरूको कामै छ, यसलाई निकालिदिनुहोस् यस्तो। सो यसरी तपाईँले निकाल्नुपर्ने छ। अनि निकालिसकेपछि चाहिँ अब तपाईँ नसुर्ताउनु होला, किनभने यसको राइजम अलरेडी स्ट्रङ छ, मैले नै रोपेको हो। सो यो राइजम स्ट्रङ भएकोले गर्दाखेरि यसको नयाँ सुटहरू आइहाल्छ। अनि अबको 10-15 दिन बादमा चाहिँ यसले राम्रो ग्रोथ लिन्छ र राम्रो ग्रोथ लिएपछि यसले नयाँ हामीलाई जुन चाहिँ स्पाइक एकदमै स्ट्रङ जसमा चाहिँ नम्बर अफ बर्ड्स ज्यादा रहेको हुन्छ त्यो उयसमा
होइन त्यो ब्रान्चमा त्यो आउँछ र त्यसलाई हामीलाई त्यो चाहिँ हामीले मार्केटमा लगेर हामीले बिक्री गर्नेछौँ। तर मार्केटमा चाहिँ अब हामी आफै चाहिँ होइन, एउटा दोकानहरू छ जुन दोकानहरूलाई हामी दिन्छौँ अनि उहाँहरूले बिक्री गर्नेछ। र एल्स्ट्रोमेरिया चाहिँ एकदमै लङ लास्टिङ फ्लावर हो, एकदमै लामो फर्म बसिरहन्छ होइन, लामो समयसम्म बसिरहन्छ। फेरि अरू भन्दाखेरि जस्तै एसेटिक लिलीहरू भन्दाखेरि सस्तो पनि हो यो फ्लावर। र तपाईँहरूले आफूले पनि घरमा गर्नु सक्नुहुन्छ। नम्बर 1 कुरो चाहिँ यो तपाईँले आफ्नो घरमा गर्नु सक्नुहुन्छ, सजिलो पनि छ। एसेटिक लिलीहरूको जुन चाहिँ छ जरबेराहरू छ, यसले जुन चाहिँ ग्ल्याडियस छ, यसलाई चाहिँ ज्यादा जग्गा चाहिन्छ, ज्यादा पनि समय पनि चाहियो, फेरि स्याहार पनि ज्यादा पर्छ। भेरेस एल्स्ट्रोमेरियालाई चाहिँ त्यति पर्दैन। र यो चाहिँ हाम्रो घरदेखि अलिकति टाढा भए तापनि हामीले यहाँनिर रोप्न सक्छौँ, किनकि यसलाई त्यस्तो स्याहार भने पर्दैन। ओके, समय समयमा हेरचाह गऱ्यो भने त्यसको भइहाल्छ। र त्यति नै त्यही कुरालाई तपाईँहरूलाई देखाउन चाहन्थेँ। र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो भर्खर अब फुल्नु सुरु भइसकेको छ। यहाँनिर वाइट छ, येल्लो छ होइन, रेडहरू फुल्दैछ, पिङ्क छ, भिन्न कलरहरूको छ, थुप्रै कलरहरूको तपाईँले देख्न सक्नुहुन्छ। कति मिठो फुल्दैछ है। अनि यसरी तपाईँले गरेपछि चाहिँ तपाईँले पनि घरको लागि हो भने तपाईँले घरमा पनि गर्न सक्नुहुन्छ। प्लस यदि व्यावसायिक रूपमा गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले यसरी बोरामा गर्नुभयो भने चाहिँ तपाईँलाई राम्रो फाइदा हुन्छ जस्तो चाहिँ, लाभदायक हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। सो आशा गर्दछु तपाईँलाई यो भिडियो मन पऱ्यो होला होइन। यदि मन पऱ्यो भने यो भिडियोलाई तपाईँले लाइक गरिदिनु सक्नुहुन्छ, सेयर, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गरिदिनु। जो चाहिँ मेरो च्यानललाई पहिलोपल्ट हेर्नु भइरहेको छ उहाँहरूलाई सब्सक्राइब गरिदिनु सक्नुहुन्छ। यो चाहिँ तपाईँको थ्रु मलाई हेल्प हो, अनि मेरो थ्रु हेल्प त तपाईँले पाइ नै रहनु भएको छ होइन। म गरिरहनेछु, तपाईँले हेर्दै जानु होला। भिन्न प्रकारको भिडियोहरू म तपाईँहरूको सामु ल्याउने नै छु। सो त्यतिन्जेलको लागि अन्टिल नेक्स्ट टाइम, थ्याङ्क यू सो मच फर वाचिङ एन्ड स्टे ट्युन्ड, बाइ बाई, टेक केयर।